कपाल पनि नुहाइ छैनौ क्या हो गोला झुम्रै झुम्रा कपाल पनि नुहाइ छैनौ क्या गोला झुम्रै झुम्रा छाती मात्रै पुक्क देखाइ छौ खाँदी छौ क्या झुम्रा जान्न मन भाषारै डिएनए चेक गरी हेर जान्नै मन भाषारै बरु तिम्रो व्यवहार छैन बसेकी छौ थार हेलो नमस्ते अनि छड्के सलाम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनमुटुहरूमा हिजका दिनहरूमा जस्तै आज पनि नक्कले बिनाजीको दैलो घम्सा घम्सी दोहोरी लिएर उपस्थित भइसकेका छौँ। हाम्रो वाद्य वादनमा हुनुहुन्छ यता किबोर्डमा हुनुहुन्छ अर्जुनजी, त्यसै गरी मादलमा हुनुहुन्छ लवराजी, त्यसै गरी यता ढोलकमा हुनुहुन्छ हिमाल सर हुनुहुन्छ, त्यसै गरी हिजका दिनहरूमा भन्दा अलि फरक परिस्थितिले उपस्थित भइसकेका छौँ हामी। अलि ग्रुप हाम्रो धेरै ठुलो छ किनकि तपाईँहरू सबैले एकदमै चिनेको अनुहार रुचाएको अनुहार हाम्रो श्याम राणाजी हुनुहुन्छ, उहाँको हामीले धेरै रूप हेरिसकेका छौँ, धेरै गीतहरू हेरिसकेका छौँ। हिजो अस्ति भर्खर मात्र छमछमीमा पनि उहाँको डान्स देखिसकेका छौँ। त्यसै गरी यता बहुत चर्चित गायिका हरिमाया रायमाजी हुनुहुन्छ, जसले नक्कले भिनाजु लगायत थुप्रै गीतहरू गाइसक्नु भएको छ। साथमा हाम्रो यो श्याम त्यसै गरी हरिमायालाई साथ सपोर्ट दिनको लागि एकमुष्टमा सबै कलाकार उपस्थित भइसकेका छौँ। अब भने हाम्रो मैले परिचय दिइसकेको छु, त्यही पनि हाम्रो श्याम सरको मुखबाट आफ्नो परिचय दिँदै हुनुहुन्छ। नमस्कार, म श्याम राणा स्याङ्जाबाट। त्यसै गरी यता हाम्रो लेडिज तर्फ हुनुहुन्छ। नमस्ते, म हरिमा राईमाझी। हजुर, हाम्रो कलाकारको परिचय भइसकेको छ, सबैको परिचय गराएन मैले, सबैको परिचय गराएन भने तपाईँलाई दोहोरी कति बेला सुनौँ जस्तो भइसक्छ। त्यसैले यो बोल्ने कार्यक्रमलाई छट्याउँदै आज हामी कुन भाका गाउँदैछौँ? हजुर, हुने मन छ र न त माइत नगर, यति बेला पनि अब हामी हाम्रो दोहोरीलाई अगाडि बढाउन चाहन्छौँ होइन। हाम्रो यता नवीन पौडेललाई सम्मान गर्दै यो भाका उहाँको हो, एकदम उहाँलाई सम्मान गर्दै यो भाका हामी गाउन चाहन्छौँ। पछि हरिमाया भेट हुनलाई पाएको केही खान्नौ क्या सारङ्गी झैँ पेट सुकेर गएको नख
नखाई नखाई गरी छौ कि दाम कमाउने धन्दा नखाई नखाई गरी छौ क्या हो दाम कमाउने धन्दा आज भोलि खान्छौ क्या हो झोल हालेर बन्दा तिमलाई दुख हुने देख्नेलाई नि दुख यदि बिहे गर्यो भने मात्र पेट पुटु तपाईँ त नगर सुन्ने भयो वीरेन्द्रको दरबार आज भोलि सुन्ने भयो वीरेन्द्रको दरबार कस्तो केटो भेट्यो भने जोड्थ्यौ तिमीले घर बार दुनियालाई के ढाड्थे भएको कुरो बोल्नै पर्यो सबलाई किन ढाड्थे पहिल्यै मेरो बे भएर पोता मारु नत्र मैले नत्र माइत नगर Hey!
हरिमाया तिम्रो खिरिलो छ एक मुठीको कमर नानी तिम्रो खिरिलो ज्यान एक मुठीको कमर यदि तिमलाई मन पार्या भा के गर्ने हो ए पहिले लाउँथे न मार न त माइत नगर छुके 50 किलो ता जान्न हो त मैले मात्रै होइन यहाँ दुनियाँ छन् सुन्ने 50 किलो छु अनि छौ 30 किलो नि शरीर किलो होइन जोख्नी भनी तोला तिम्रो शरीर किलो होइन जोख्नी भनी तोला ए यही मुठीले यसो पार्दा जुरुक्क हुन्छ हो लौ देखाउ यसो गराई जान्न म त त्यो गर हे कपाल पनि नै छैनौ क्या हो होला जुम्रै जुम्रा कपाल पनि नै छैनौ क्या होला जुम्रै जुम्रा छाती मात्रै पुक्क देखाइ छौ खाँदी छौ क्या झुम्रै
कृष्णी जातो हजुर धान फल्नलाई ढिकी कोदो पिस्नी जातो हजुर धान फल्नलाई ढिकी आज भोलि यो हरिया हरिमाले पनि मेरै बुद्धि सी समय त नगर भन्ने कसलाई के थाहा जान्न म त त्यो गएर भन्दै देखाउँदै हिन्न पोका भाछ यस्तै हो भनेर देखाउँदै हिन्न हिन्नलाई पोका भाछ कि जन्म दिने आमालाई थाहा छ कि बुढीलाई थाहा छ केटा हो कि केटी जान्न म त त्यो घर हे जति बाटो उति लामो पिरतीको डोरी जति बाटो उति लामो पिरतीको डोरी केटा केटी के हो भनेर प्रश्न गर्नै पर्दैन जन्मिसक्यो छोरी न त माइत नगर रमाइलो होस् या मर्काको छोरी पाउनु ठुलो कुरा भएन तर आफ्नो हो कि अर्काको जान्न म त त्यो घर जान्न मन भाषारै डिएनए चेक गरी हेर जान्नै मन भाषारै बरु तिम्रो व्यवहार छैन बसेकी छौ थारै नगर मेरै बारे
भनेको छ गाई जात्राको मुभी मेरो बारे भनेको छ गाई जात्राको मुभी केटा बनेर नाचे पनि केटी भएर नाचे पनि हेर मेरो कलाकारको संजोक रहेछ आज सँगै गाउन झर्या माइन नगर मेरो साथी हो जे भाइ पनि हाँस रङ्ग गर्या जान म त त्यो घर के सम्झनु फिकर मान्थे के को दुनियाँले जे भने नि फिकर मान्थे के को म त मान्छे फ्रेङ्कली परे ए इन्टरटेन्मेन्ट दिएको मन परेको रोज देऊ बिहे गर्न मन लाग्छ साथै एउटा केटा खोज देऊ जान्न म त त्यो घर जवानीको झड्का अब तिम्रो देखिने भयो जवानीको झड्का अन्त खोज्न जानै पर्दैन यतै छन् हाम्रा मानसिंह मेरो दिलमा पस्ने मानसिंह खड्का साक्कै भाइ जस्तो बरु भन त हेर कस्तो छन् दारी जुङ्गा पाली तिम्रो पछाडि बस्ने त्यतै राजन आइया जता जता हरिमाया त्यतै राजन आइया बुझे मैले हरिमायालाई डरी भाकै चाहिया तपाईँ त नगर केटी जस्ता जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर शाबाश
गाला छोडी छोडी दारी भाकै रोजदा चिल्लो गाला छोडी छोडी दारी भाकै रोजदा हरि माया झन सुक्दै सुक्दै जानी भई मेरा बाबै च्वास्सको माइत नगर दारी पाले खर्सा कुन्नी किन मलाई त यस्तै दारी वाला मन पर्छ जान्न मन पर्छ पनि बिहानै काटेर आएको हुँ नत्र दारी राख्थेँ मैले पनि काटेको हुँ नत्र दारी राख्थेँ यदि तिमीलाई यस्तै दारी जुङ्गा भएको चाहिएको भएदेखि उता पन्जाबीलाई डाक्थेँ जवानीको रासा हामी जस्ता चिल्लो भएको गालालाई के हेर्थ्यौ र होइन अब दारी भाकै चाहियो भन्थ्यौ म सारेर बस न तपाईँ त नगर
हजुर आजसम्म एक्लै हिँड्थे वैशाली सताएर त्यही दारीमा लगाइदिन्छु अब तोरीको तेल तताएर मलाई त अत्यन्तै मन पर्यो. हाम्रो नक्कली बनाजु युट्युब च्यानल हेरेर बस्नुहुने हाम्रो आदरणीय दर्शक श्रोतालाई पनि पक्कै मन परेको छ होला. हाम्रो श्याम राणाले त तपाईँहरूको मन जितिसक्नु भएको छ, त्यसै हरिमाई दिदीले पनि जितिसक्नु भएको छ. यहाँले यति मिठो दोहोरी गाउनुभयो, यताबाट इन्टरटेनमेन्ट दिएको जस्ता मिठा मिठा गीतहरू पनि आइरहेको थिए, यताबाट पनि उस्तै मिठा आइरहेको थिए. हजुरलाई यति बेला कस्तो लाग्यो? मैले थोरै सुन्न चाहेँ मेरो हरिमाई दिदीलाई. हुन त हामी सबैले दोहोरी बुझिसकेका छौँ. हामीले जे पनि दोहोरी गायौँ यहाँ सबै काल्पनिक थियो. सुरु सुरुमा श्यामजीलाई म अलिकति झगडा गऱ्यौँ, तर रमाइलो पाराले झगडा गरेका थियौँ. कसैले अन्यथा नराम्रो नसोच्नु होला. एकदमै श्यामजी एकदमै राम्रो गायक, म सम्मान गर्छु. पछाडि बस्नु मेरो एकदम आदरणीय राजन दाई. गीतलाई मात्र एउटा युज गरेर यस्तो शब्द बनायो, कसैलाई पनि अन्यथा नलागोस्, हामीले रमाइलोको लागि मात्र यसरी दोहोरी गाएका हौँ भन्न चाहन्छु. थ्याङ्क यू सो मच, यति मिठो गीत गाइदिनु भएको छ. त्यसै गरी हाम्रो श्यामजीलाई कस्तो लाग्यो त आज? नक्कली भेनाजु युट्युबमा आउन पाउनु मलाई एकदमै गौरव लागेको र विशाल दाई पत्री सम्मान र हरिमायाजी पोक्त गायिका हुनुहुन्छ, दोहोरी गायिका. पहिला पहिला पनि हामी दोहोरी प्रतियोगितामा एक आपसमा भिडिरहेको व्यक्ति हो, त्यसैले त्यति अडफिल त भएन. जे होस् आजको रौलो विषय अब थियो, अब जे होस् रमाइलो भइरहेको थियो र गाउँदै जाँदा अब पछि के हुन्थ्यो अब समयलाई पनि मिलाउनु पऱ्यो. जे होस् रमाइलो लाग्यो, यहाँसम्म आउन पाइयो. अब काल्पनिक भन्दा पनि अब मेरो बिहा भएको र छोरी भएको चाहिँ त्यो काल्पनिक. जे होस् अब अरू दर्शकहरूले पनि मैले केटीको ड्रेसमा नाच पनि देख्नु भएको छ अनि उहाँहरूले पनि जिज्ञासा राख्नुहुन्थ्यो होइन यो स्यामरा केटा केटी भन्ने कुरा नि मैले भर्खर भनिसकेँ. एउटा इन्टरटेन्मेन्ट हो, एउटा कलाकार भइसकेपछि सानैदेखि नै मेरो इच्छा चाहना पनि त्यही थियो, नाच्ने गाउने. अनि तपाईँहरूले देखिरहनु भएको छ, त्यही विषयले उठाउनु भएको थियो, त्यसको लागि धन्यवाद छ यहाँलाई पनि. एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छौँ हाम्रो श्यामजीलाई. हाम्रो नक्कली भेनाजुको दैलोसम्म आइदिनु भयो, हामी एकदमै खुसी छौँ. तपाईँको आगमनले हामी एकदमै खुसी छौँ र दर्शक श्रोता पनि खुसी हुनुहुन्छ पक्कै पनि. त्यो तपाईँले देखाउनुहुन्छ कला, अब केटो बनेर केटी बनेर त्यो तपाईँको क्षमताको कुरा हो, त्यसलाई हामीले एकदमै सल्युट हान्नुपर्छ. भोलिका दिनमा पनि यहाँको अझै राम्रो देख्न पाइयोस् होइन, प्रगतिको बाटोमा लम्किरहेको देख्न पाइयोस्. यति भन्दै हाम्रो यो दोहोरी सबैले मन पराइसक्नु भएको छ पक्कै पनि. मलाई त एकदमै मन परेको छ यो यो नक्कली भेनाजुको युट्युब च्यानललाई हेरिसकेपछि लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी एकमुष्टमा बिदा हुन चाहन्छौँ. थ्याङ्क यू सो मच.